पर्सा बारी आयो निकै खुसीको खबर। अभिनेता पर्सालाई अन्तिम फैसला गरिने। पर्साका वकिल पनि मिडियामा आएर नसोचेको रहस्यमै बताए। पर्सा छुट्छन् भन्दै यस्तो दाबी गरे। पर्सा उच्च अदालत पुग्दै, उच्च अदालत पुगेर के भन्छन् त पर्साले, यसमा सम्पूर्ण जानकारी। यही दिन अगाडि समीक्षा अधिकारीलाई स्टेजमै ढुङ्गा प्रहार गरेका थिए। शङ्खुवा सभामा पर्सालाई निकाल, किन जेलभित्र हालिस, किन फसाइस भन्दै आवाज समेत आएको थियो। बेला पर्सा जेलमा के गरिरहेका छन् त, कस्तो अवस्थामा छन्, के भनिरहेका छन् जेलबाटै, यसमा सम्पूर्ण जानकारी। पर्साको फैसला भए लगत्तै लाखौँ जनता तनौ पुग्ने, तनौ पुगेर पर्सालाई भव्य स्वागत गर्ने पनि जनताले दावी गरेका थिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ पछिल्लो समय पर्साको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिनटको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ आजको विषयवस्तुतर्फ। दर्शकबिन, अन्तत यता भने पर्सा बारे नसोचेको खबर आएको छ। दर्शकबिन, एक्कासी उच्च अदालतले पर्सालाई यस्तो फैसला गरेको छ। दर्शकबिन, पर्साको अन्तिम फैसला हुने पनि दावी गर्दै आएका छन्। साथै पर्साको वकिल मिडियामा आएर पनि नसोचेको रहस्यमै बताइरहेका छन्। दर्शकबिन, समीक्षा अधिकारीलाई केही दिन अगाडि शङ्खुवा सभामा गाउँदा गाउँदै ढुङ्गा प्रहार गरेका थिए। पर्सालाई किन जेलमा हालिस, पर्साले किन फसाइस भन्दै बताएका थिए। त्यसपछि दर्शकबिन समीक्षा अधिकारीले पनि छिनोफानो गर्ने बताएकी छिन्। दर्शकबिन, केही समय यता पर्सा हिरासतमा बस्दै आएका थिए। हिरासतबाटै सन्दीपले पटक पटक बयान दिन्थे, मैले जानी जानी गरेको होइन, यी तीन चारजनाले मलाई फसाएका हुन्, मलाई षड्यन्त्र रचियो भन्दै बताएका थिए। त्यसपछि दर्शकबिन, पर्सा हिरासतमा बस्दा दिनदिनै दुब्लाउँदै गएको र खाना पनि नखाने, चिन्ताले सताइरहेको भन्दै खबर आएको थियो। त्यसपछि दर्शकबिन, पर्साको एकाएक खबर आइरहन्थ्यो, आइरहँदा त्यस क्रममा हामीले पनि नयाँ नयाँ न्युज दिने गर्थ्यौँ। दर्शकबिन, अहिले भने पर्साको बयानमा पनि बारम्बार म जानी जानी फसाइएको हो, षड्यन्त्र गरिरहेको छ भन्दै पर्साले बताउँथे। जनताले के भनेका थिए भने, पर्साको फैसला आउन साथ हामी तनाव कारागारमा खडा हुनेछौँ, त्यसपछि भव्य स्वागत गरेर निकाल्नेछौँ भन्दै बताएका थिए भने, अहिले पनि उच्च अदालतले नसोचेको फैसला सुनाएको छ। दर्शकबिन, पर्साको पनि अन्तिम फैसला हुने बताएका छन्। पर्साका वकिल पनि मिडियामा आएर तानिएका छन् र नसोचेको रहस्यमय कुरा बताउँदै गएका छन्। कलाकार पर्साले नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। नाबालिकामाथि यौन दुरुपरेको मुद्दामा जिल्ला अदालतले पललाई दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपियाँ जरिवाना र पीडितलाई 10,00,000 रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध पलले उच्च अदालतमा पुनरावेदन दिएका हुन्। जिल्ला अदालतको फैसलामा उल्टाएर सबै दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा पुनरावेदन दर्ता गराएको शाखाका कानुनी व्यवसायी कमल मोहन वाङले जानकारी दिएका छन्। मुद्दाको दर्ता नम्बर 079CS0312 रहेको बताएका छन्। जैविक प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दामा विचारधीन रहेको छ, उनी हाल तनहुँ कारागारमा रहेका छन्। 2078 गत 11 फागुनमा नाबालिकामाथि पटक पटक जबरजस्ती करडी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। त्यस्तै आरोपसहित शाह विरुद्ध नवलपुरमा पनि जारी परेको थियो। उनले 15 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका हुन्।
जिल्ला अदालतको फैसलामा उल्टाएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गराएका थिए शाखाका कानुनी व्यवसायी कमल मोहन वाङदेले जानकारी दिएका हुन्। मुद्दाको दर्ता नम्बर रहेको पनि बताएका छन्। सही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालत भने शाखाको मुद्दामा विचाराधीन रहेको थियो। उनी हाल तनहुँ कारागारमा रहेका छन्। 2078 गत 11 फागुनमा नाबालिकामाथि पटक पटक जबरजस्ती करडी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। शाह विरुद्ध नवलपुरमा पनि जारी परेको बताएका छन्। नाबालिकामाथि यन्दुर परेको मुद्दामा जिल्ला अदालतले पल्लै दोषी ठहर गर्दै 2.5 वर्ष कैद 25,000 रुपियाँ जरिवाना र पीडितलाई 10,00,000 रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध पल्लै उच्च अदालतमा पुनरावेदन दिएका हुन्। भने फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन दिएको बताएका छन्। आज दर्शकबिन सफाई दिनुपर्ने माग राख्दै शुक्रबार उनले निवेदन दिएका हुन्। शाहका कानुनी व्यवसायी वाङले जानकारी दिएका छन्। त्यस्तै आरोपी सहित शाह विरुद्ध नवलपुरमा पनि जारी परेको थियो। उनले 15 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका हुन्। बिन पल शाहले फैसला विरुद्ध उच्च अदालतमा पोखरामा पुनरावेदन दिएपछि अन्तिम फैसला हुने पनि वकिलले बताएका छन्। साथै दोषी ठहर गर्दै 2.5 वर्ष कैद 25,000 रुपियाँ जरिवाना र पीडितलाई 10,00,000 रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। सुनाइसँगै पल शाह जेलमा रहेका हुन्। आज भने दर्शकबिन नवलपुर जिल्ला अदालतमा भने पोखरामा पुनरावेदन दिएका छन्। फैसला विरुद्ध को फैसलामा उल्टाएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गराएको शाहका कानुनी व्यवसायी कमल मोहन वाङले जानकारी दिएका छन्। मुद्दाको दर्ता नम्बर 079CH0312 रहेको छ। सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीन रहेको हो। उनी हाल तनहुँ कारागारमा रहेका छन्। 2078 गत 11 फागुनमा नाबालिकामाथि पटक पटक जबरजस्ती करडी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। त्यस्तै आरोपी सही शाह विरुद्ध नवलपुरमा पनि जारी परेको हो। तनु आत्मसमर्पण गर्न गएका थिए भने पल्साको अब अन्तिम फैसला हुने पनि बताएका छन्।